everyone, you are watching nayapatrikadaily.com. I am Samjana, and if you are watching us for the first time, please like, share, and subscribe गरिदिनु होला. And यस दसैँ चाहिँ एकदमै नजिकिँदै छ र यहाँहरू सबैजना दसैँको तयारीमा हुनुहुन्छ होला, दसैँ कसरी मनाउने भन्ने सोचिरहनु भएको छ होला, र सधैँ व्यस्त हुने हाम्रो कलाकारहरूले चाहिँ दसैँलाई कसरी मनाउनुहुन्छ, उहाँहरूको योजनाहरू के रहेको छ, आज हामी यसै विषयमा सेलिब्रिटी संवादमा कुराकानी गर्नेछौँ. आज हामीसँग हुनुहुन्छ कलाकार विजय बराल. आउनुहोस्, उहाँको दसैँ कसरी बित्छ हामी उहाँसँग कुराकानी गरौँ. स्वागत छ यहाँ. थ्याङ्क यू सो मच. अनि के छ, दसैँ नजिकिँदैछ, कस्तो लागिरहेको छ? खुसी लाग्छ. दसैँ आउँदा एक किसिमको पर्व हुन्छ, साथीभाइ भेटघाट हुन्छ, त्यो एक किसिमको रमाइलो छ. मेरो लागि झन् खुसी छ, बहिनीको बिहे हुँदैछ फुलपातीमा, अर्को खुसी छ, साथीहरू भेटघाट हुन्छ, सबै परिवारको जमघट हुन्छ, यसपालि झन् अब सबै टिम जमघट हुन्छ. खुसी लागिरहेछ, दसैँ रमाइलो कुरो हो. कहाँ यहीँ मनाउनुहुन्छ कि? होइन, म गाउँ जान्छु, मेरो गाउँ सर्लाई हो, सर्लाईको लालबन्दी. म गाउँ नै जान्छु, नाटक 21 गतेसम्म चल्दैछ, त्यसपछि म निक्लिन्छु. दसैँलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ हजुर? दसैँलाई म कस्तो लिन्छु भने, सबैको एउटा चाड पर्व हुन्छ, त्यही हिसाबमा एउटा यो हाम्रो धार्मिक आस्था, हिन्दूले मनाइरहेको धर्म, अनि धर्मभन्दा पनि एउटा समूहहरू जम्मा हुने, अनि जक्सन हुने, साथीहरू भेट हुने, तास खेल्ने, रमाइलो गर्ने, होइन, त्यो एक किसिमको रमाइलो मोटिभेसन जस्तो लाग्छ. किनकि हामी एउटा काम गर्दा गर्दा एक किसिमको फ्रस्ट्रेट भइरहेको अवस्थामा एउटा नयाँ ऊर्जा दिने चिजहरू आएको जस्तो लाग्छ. त्यो हाम्रो एउटा पोइन्ट, खानेकुरा जस्तो, खुराक जस्तो, टोनिक जस्तो, क्या केही दुःखी लागिरहेछ, एउटा टोनिक खाए इनर्जी आउँछ जस्तो. दसैँहरू पर्वहरू पनि टोनिकहरू हुन्, इनर्जी आउँछ त्यसले जस्तो लाग्छ मलाई. अनि हजुरलाई यो पहिले र अहिलेको दसैँमा चाहिँ के भिन्न पाउनुहुन्छ? पहिलेको दसैँ, पहिले गर्ने दसैँ, जुन बच्चा बेलाको दसैँ चाहिँ एकदम रमाइलो लाग्थ्यो. किन भन्दा त्यतिखेर दसैँ आउँथ्यो, पैसा आउँछ, नयाँ कपडा लाउने एउटा उत्साह हुन्थ्यो. अब आफ्नो उमेर बढ्दै जाँदा आफ्नोमा जिम्मेवारी बढ्ने हुनाले त्यसमा अब जिम्मेवारी बोध एउटा हुन्छ. अहिले हेर्दाखेर पछिल्लो दसैँहरूमा चाहिँ दसैँ आउँदा नर्मलै जस्तो लाग्छ, त्यस्तो लाग्दैन. जुन पहिलेको चाम आउँथ्यो त्यो चाहिँ नर्मल लाग्छ, त्यस्तो ठुलो लाग्दैन मलाई, नर्मलै ठिकै लाग्छ. कुनै त्यस्तो बच्चा बेलामा हुन्छ नि, चाइल्डहुडमा हुँदाखेरि केही त्यस्तो मेमोरेबल इभेन्टहरू छ दसैँ? दसैँको यस्तो, दसैँमा त्यही मेमोरेबल भनेको चाहिँ हरकतहरूको बिर्सिहाल्दो रहेछ म, होइन. तर यस्तो हुन्थ्यो, हामी एकै दिनमा धेरै ठाउँ पुग्थ्यौँ, मामा घर पुग्थ्यौँ, त्यही दिनै कहाँ कहाँ गाडीमा चढेर धेरै ठाउँ पुग्थ्यौँ, भिड हुन्थ्यो गाडी, छतमा बस्थ्यौँ. त्यो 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 चाहिँ त्यतिखेर चाहिँ दुःख पाउँदा पनि मजा आउँथ्यो क्या, त्यो बेला चाहिँ. किन आज यहाँ 10 रुपियाँ पाइयो, यहाँ 30 रुपियाँ पाइयो, रमाइलो, मामा घरमा यति पाइन्छ, त्यो त्यतिकै खुसी, त्यो एक किसिमको आनन्द लाग्थ्यो. पहिलेको मेमोरेबल भनेको त्यस्तो याद गर्ने म अहिले सम्झिनँ मैले, तर रमाइलो हुन्थ्यो पहिलेको जे होस् दसैँ बच्चा बेलाको. अनि दसैँको लागि भनेर सपिङ कतिको गर्नुहुन्छ? यो चाहिँ म गर्दिनँ. म कस्तो खालको छु भने, दसैँमा पनि पुरानै कपडा लाउनुपर्छ जस्तो लाग्छ क्या. किन कस्तो लाग्दा, लाज लाग्छ क्या मलाई. पहिलेदेखि नयाँ जुत्ता किन्नु छ भने दसैँभन्दा एक महिना अगाडि किनिसक्थेँ म, किन भन्दा त्यसले गर्दा पुरानो हुँदै जान्छ, अनि दसैँमा नयाँ लायो भन्छ नि त. अहिले भन्दैन, अहिले त आदत अलग भइसक्यो, तर पहिले के हुन्थ्यो, दसैँमा नयाँ कपडा लगायो भन्ने आदत हुन्थ्यो. अहिले पनि म त्यसरी दसैँको लागि भनेर यसपालि दसैँमा सुट सिलाउने यस्तो गरेर नै हुँदैन, नर्मल जे छ त्यही लाउने, अलिकति फरक सिलाउनु भन्ने मात्र हो. सपिङको कुरा चाहिँ त्यही हो, गर्ने चाहिँ सोचिरहेको छु. अब फेरि 2-4 दिनमा जानुपर्नेछ, अलिअलि किन्नु भन्छ सामान चाहिँ दसैँको लागि भनेर. दसैँको लागि भनेर अलिअलि. कस्ता खालका डिजाइनका कपडाहरू मन पराउनु? डिजाइन चाहिँ थाहा नै पाउँदैन, म त अरूले हेरेर ला म लाउँछु नि, अरू साथी कोही हुन्छ एकजना, साथीले लिएर जान्छु, कस्तो छ राम्रो छ, ए ठिक छ, तँलाई राम्रो देखियो, त्यतिले पुगो मलाई. म त्यस्तो कन्सियस फेसनमा यस्तो हुनुपर्छ भन्ने कन्सियस त्यो दिमागमा आउँदैन, यो हुनुपर्छ थाहा नै छैन क्या मलाई. जे छ ठिक छ, लाउनुपर्छ, लाउनुको लागि सफा लाउनुपर्छ भन्ने सोच मेरो. दसैँकै लागि, सपिङकै लागि भनेर यति बजेट भनेर छुट्याउनुहुन्छ कि? यसपालि चाहिँ 20,000 छुट्याउँ कि जस्तो लागिरहेछ, यत्तिकै 20,000 छुट्याउँ न यसपालि, यतिले यति पुर्याउनुपर्छ भन्ने लाग्छ. अनि ड्रिङ्क्स गर्नुहुन्छ? ड्रिङ्क्स मैले आजको दिनसम्म एकचोटि गरेँ, त्यो भनेको कबड्डी फिल्म, कबड्डी फिल्मको एउटा रक्सी खाएको सिन छ, काजीलाई थर्काउने त्यो सिनको लागि मैले एक गिलास, त्यो पनि डाइरेक्टर दाईहरू अनि सबै दाईहरूले फोर्स गर्नुभएको हिसाबले आफूलाई फिल भएर पहिलोचोटि खाएको, त्यही हो. भनेपछि हजुर ड्रिङ्क्स गर्नुहुन्न? तास चाहिँ कतिको? तास मलाई हरेक गेम खेल्न आउँछ, तास पनि म साथीहरूसँग प्रायः कहिले खेलेको छैन. म घर जाँदा बुवा हजुरआमा अनि काका हामी आफू बस्छौँ, भाइ बस्छौँ, यसो रमाइलो गर्छौँ. अनि गाउँमा हाम्रो केटाहरू सबैजना जम्मा हुन्छौँ दसैँमा, हाम्रो टिम हुन्छ गाउँको स्कुलको साथीहरू, त्यतिखेर अनि खेलिन्छ कल ब्रेकहरू या त म्यारेज चाहिँ केटाहरूसँग चाहिँ म्यारेज भन्दा पनि अरू नै गेम खेल्यो, म्यारेज चाहिँ घरमा खेलिन्छ यस्तो.
जस्ट रमाइलोको लागि दसैँ हो खेलौँ न भन्ने टाइपले खेल्नुहुन्छ कि पैसाकै बाजी लाएर खेल्नुहुन्छ? यस्तो हुन्छ, खेल्नु चाहिँ म त नर्मल हो, जस्ट अब यति हजार बोकेर जान्छु, यतिले खेल्छु, हारे भने हारे, जित्यो भने जित्यो, यो चाहिँ रमाइलोको लागि मात्र। फेरि त्यो के हुन्छ भने तास भन्ने जुवा भन्ने कस्तो कुरो हुन्छ भने हार्दै गयो भने इन्ट्रेन्स बढ्न थाल्छ क्या, अझैले तेरो सापटले भन्दै खेल्न थालिन्छ, त्यो चाहिँ गर्दिनँ म चाहिँ नर्मल खेल्नु गएर रमाइलोको लागि गर्छु। जस्ट दसैँमा खेलौँ भन्ने हिसाबले, अरू बेला त अरू बेला म खेल्दिनँ, कहिले खेल्दिनँ। एज एन आर्टिस्ट होइन, अब हजुर त सुटिङमा म्युजिक भिडियो केमा अब थिएटरमै भनौँ बिजी भइरहेको हुनुहुन्छ, कुनै त्यस्तो दसैँ छ मिस भएको सेलिब्रेट गर्न नपाएको? यस्तो छ, मैले प्रायः चाहिँ दसैँमा बडा दुःख लागेको दिन एकचोटि छ, जम्मा दुईचोटि छ, एकचोटि हजुरबा बित्दा त्यतिखेर मनाउनु नपाउँदा दुःख लाग्यो, अनि त्यतिखेर म काठमाडौँ नै बसेँ। अर्को चाहिँ म कलकत्ता पढ्न गएको थिएँ, माइम भन्ने एउटा फर्म छ, यमआइएमआई माइम भन्ने इलुजन हो, जसको थिएटरमा पढाइ हुन्छ, एक्टिङको एउटा कोर्स हो, त्यो पढ्न कलकत्ता जाँदा म इन्डियामै बसेँ त्यो दिन दसैँमा। घरबाट फोन आयो अनि सबैलाई दसैँको टिका लगाएको फोटो राखिरहँदा मलाई एकदम दुःख लागेर मैले लाइभ भिडियो गरेको थिएँ, दुःखी भएर एकदम टेन्सन भएर, त्यो क्षण चाहिँ मलाई एकदम दुःख लागेको, तर पछि फेरि मलाई इनर्जी आयो, किन भन्दा म पढ्न गएको छु आफ्नो लागि, ठिक छ भनेर खुसी लाग्यो फेरि त्यसपछि। तर त्यो बेला मलाई त्यो छेड चाहिँ एकदम दुःख लाग्छ, त्यतिखेर मिस गरिन्छ, घर मिस गरिन्छ, साथी मिस गरिन्छ, मेरो सबै साथीहरू गाउँ गाउँ घुम्न गएछन्, कहाँ त आएन सिआर यसपालि रमाइलो भने, धेरै पछि भेट भएको ग्रुप थियो, अब त्यो त मैले मिस गरेँ नि त, टाइम त एक पल्स मिस हुन्छ, अब तपाईँ म तपाईँभन्दा अगाडि के गरिरहेको थिएँ त्यो मिस भइसक्यो, अब यो प्रेजेन्ट, अब म सोध्छु अब प्रेजेन्ट नै जीवन हो, त्यही नै बाँच्नुपर्छ, ठिक छ, खुसी दुःख भइरहन्छ जस्तो लाग्छ। यो दसैँ त एउटा संस्कृति हो होइन, यसबाट हामीले के सिक्न र सिकाउन सक्छौँ जस्तो लाग्छ हजुरलाई? यो अहिले जुन समाजमा देखिरहेका समस्याहरू आइरहेछन्, अहिले बलात्कारको घटना घटिरहेछ, जातीयताका कुराहरू उठ्छन्, प्रदेशका कुराहरू उठ्छन्, सबै समान जस्तो लाग्छ मलाई। धर्म संस्कृति अनि पर्वहरूले चाहिँ के लाग्छ भने एकजुट बनाउँछ जस्तो लाग्छ। दसैँको बेला कसैले झगडा गरेर देखिँदैन धेरै जसो, अब रक्सी खाएर अरू गर्ने ती आफ्ना नेचरहरू हुन्, तर रमाइलो मान्छन् दसैँमा, के छ यार भेटघाट हुन्छ दसैँमा, सबैजना गाउँमा पुग्छन्, यहाँबाट 40 लाख मान्छे गाउँ फर्किरहेको हुन्छन्, गाउँमा अर्कै किसिमको माहौल हुन्छ, त्यसले ऊर्जा दिइरहेको हुन्छ मान्छेको, त्यो पर्वहरूले चाहिँ मान्छेलाई मोटिभेसन गर्छ, ऊर्जा दिन्छ जस्तो लाग्छ, त्यही भएर यस्तो कुराहरू मनाइरहनुपर्छ, राम्रो हुन्छ जस्तो लाग्छ। हजुरलाई दसैँको कुनै एउटा मनपर्ने पक्ष र मन नपर्ने पक्ष भन्नुपर्दा? मनपर्ने पक्ष भनेको चाहिँ जमघटै हो, सबैले भन्ने त्यही नै हो, सबै परिवार जमघट हुन्छ, गाउँका साथीहरू भेटघाट हुन्छ, पुरानो नदेखेको साथीहरू देखिन्छन्, दाईहरू देखिनुहुन्छ, अनि नराम्रो पक्ष भनेको चाहिँ त्यही अब त्यही नाममा चाहिँ जुवातास खेल्ने अनि हवल्ला गर्ने, रातभरि त्यो जे पनि गर्ने बजाउने, त्यो अति हुन्छ नि त, त्यो चाहिँ अलिक नराम्रो पक्ष हो, नराम्रो हिसाबले त्यति मात्र हो, अरू त्यस्तो नराम्रो त के हुन्छ र, राम्रै छ धेरै कुराहरू। पिङ्क कतिको खेल्नुहुन्थ्यो नि बच्चा बेलामा? खेल्थेँ नि पिङ्क, खेल्थेँ, घरको बिचमा एउटा हाम्रो सानो रुख थियो, दुईवटा रुख थियो, एउटा अर्कै बोटको नाम रबर प्लान्ट भन्थ्यो हामी, अनि त्यो रुख ठुलो थियो, अनि त्यहाँ हामीले दुईवटा आँगामा घरमा झन् बाँसको रुख, बाँसको त बनाउँथ्यो नि गाउँमा चाहिँ, जहिले पनि बनाइहाल्छ लिङ्गे पिङ्क भनेर होइन, अनि घरमा पनि झुन्ड्याउँथ्यो हामी, खेलिन्थ्यो रमाइलो, एकचोटि भुइँ छोड्नुपर्छ भन्छ नि त, अनि त्यही रहेछ भुइँ छोड्ने बेलामा त्यतिखेर खेलिन्छ। अरू केही हजुरको वेल विसरहरूलाई फ्यान्सहरूले केही भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा सुरुमा त तपाईँहरूलाई धन्यवाद, किन भन्दा अब यो टेलिभिजन अहिले युट्युबबाट छ, फेरि टेलिभिजनको मार्फत आउँदैछ, त्यसको लागि बधाई पनि, अब म पनि खुसी छु किन मैले पहिलोचोटि दिएँ जस्तो लाग्यो यसो हेर्दा होइन, पहिलोचोटि दिएको हिसाबले खुसी पनि लागेको छ मलाई, पहिलो ऊ हुन पाएकोमा। दोस्रो कुरो, जसले मलाई हेरिरहनु भएको छ, हाम्रो कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई दसैँ राम्रोसँग मनाउनुहोस्, यो चाडपर्व भन्ने कुराहरू हामीलाई पोजिटिभ इनर्जी दिने कुराहरू हुन्, समाजमा जुन कुकृति छ, यो जे घटनाहरू सुनिरहेछौँ त्यो कुराहरू नर्मल हुँदै जाओस्, हाम्रो सोचमा विकास गरौँ, अरूलाई दोष दिनुभन्दा आफूलाई चाहिँ सोचमा चाहिँ विकास राम्रो गर्दै जाउँ, तपाईँहरूको राम्रो होस्, हाम्रो राम्रो होस्, सबैको राम्रो होस्, त्यही त हो। थ्याङ्क यू सो मच फर मेकिङ अस टाइम टुडे। तपाईँलाई पनि धन्यवाद, आउनुभयो, खुसी लाग्यो, थ्याङ्क यू सो मच।